कोदोको ल रोप्दिन त दाइको कोदो रोपाई हेर्दिउँ कान्छा भन अब भनेपछि यस्तो गरिन्छ छैन होइन अब यसरी रोपिन्छ यो कोदो हो यो के अरे यसलाई पछि यो भनेको चाहिँ अब डले कोदो भनिन्छ खास मात्रामा चाहिँ हाम्रो भोजपुर दिङलामा होइन यसरी चाहिँ रोपिन्छ है यसरी रोपिन्छ यो पछि पश्चिमतिर त पश्चिमतिर त खो कसरी रोपेको देखेको चाहिँ यस्तो त्यत्तिकै छोडिदिएको कि कस्तो लडाएर राखेर क्या होइन लडाउनु त अब नि सबै लडाउँछ नि उल्टो उल्टो पाराले रोप्छ क्या अर्कोपट्टिबाट कस्तो उल्टो यसरी अनि यो सिजन अनुसारको आफ्नो सकिसक्छु हाम्रो कोदो रोप्ने ब्लक भइरहेको छ यहाँ होइन हाम्रो त यहाँ डिङ्ला भोजपुर साङराङ भन्ने ठाउँमा चाहिँ हाम्रो चिर परिचित होइन हाम्रो टिमको एकजना यहाँ कोदो रोपाई भइरहेछ आज मजाले होइन त अनि यता गोरु जोताइ पनि हुँदैछ पुसाइ ठिक छ नि हेलो सर है त आज कति बजे उठिए त नि हो र निन्द्रा पुग्यो हिजोको धाडमा थिएन नेता मिलाउने भइरहेछ हाम्रो दाजुले गर्दै हुनुहुन्छ अनि यता गोरु जोताइ हुँदैछ हाम्रो गोरु जोत्नमा एकदम पोख्छ छ है हाम्रो गाउँको एकदम देवबहादुर प्रधान होइन गोरु जोत्न बोलाउनु पऱ्यो भने चाहिँ उहाँलाई बोलाउनु सक्नुहुन्छ मजाले जोत दिन्छ कति स्यालेरी कति एक दिन जोत दियो बराबर र हजार रुपियाँमा मजाले जोतिदिन्छ है गोरु चाहिँ बलियो बलियो हुनुपर्छ होइन लुते गोरु मजाले जोत्नु मान्दैन क्या यस्तो यो झारलाई पनि यस्तो पुरिदिन्छ क्या झारलाई पुर्ने हो होइन यसरी यो माटोले सयो सयो अनि यता धानबारी केही बिउ लगाउँदै पानी लगाउँदै ठुलो सानो भए पनि बराबर जोत्छ म पनि के कम भन्दै सानोले होइन त सानो त छिटो हिँड्छ नि अन्त बुढो धेर मासु भएछ त्यसको मासु काटेर खाने बेला भयो क्या हो हलो जोत्ने तरिका यस्तो छ है माटोलाई कसरी पुर्ने यता त यसरी जोत्छ है तपाईँहरूकोतिर कसरी जोत्छन् टक्क लगाएर पानी सर्भिस गर्दैछन् हाम्रो भान्जी खानु पर्यो दामी होइन धाराको मूलको पानी साह्रै मिठो होइन चिसो पानी फ्रिजमा राखेको भन्दा पनि चिसो चिसो जस्तो हुन्छ दामी मिठा भएन
कोदो रोप्दै दोद्दै हाम्रो दाइलाई अल्छी लाग्यो क्या हो ए ठिक छ ठिक छ मौसमले आज च्यालेन्ज दिइरहेछ है यस्तो छ कुहिरो लागिरहेछ घाम पनि हल्का लागिरहेछ होइन अनि हाम्रो घर त्यो त्यहाँ भयो है यता जिजेहरूको दानाघारी छ हाम्रोतिर लप्चीको रुख जो दसैँमा लप्ची खान साह्रै मजा हुन्थ्यो यो अचार अनि यता भयो यस्तो पारी खातबारी थलिएको छ यो रुखहरूले किरा किरा उडिरहेको छ पर लाङ्खुतिर है गोरुलाई हकार्नु हुँदैन हौ मजाले जोतिरहेको बेलामा बेला बेला सिर्कुना पनि हान्नुपर्छ होइन दामी नि हो सक्यो है
बाय बाय सी यू नेक्स्ट इयर है अब कोदो रोप्ने सिजन अहिलेलाई यति नै बाय।